गणतन्त्र भयो, गणतन्त्रको अभ्यासमा चाहिँ तिनजना राष्ट्रपति भइसक्नुभयो, एउटाले त दुईवटा कार्यकाल पनि निर्वाह गर्नुभयो। र यसै सन्दर्भमा अब मान्छेहरूले सङ्घीयता र गणतन्त्रको कुरा गर्छन्। गणतन्त्र हुनु एउटा विषय हो, सङ्घीयता हुनु अर्को विषय हो, होइन? र सङ्घीयताको हिसाबमा हेर्ने हो भने जुन अपेक्षा अनुसार हामीले सातवटा प्रदेश बनायौँ, सातवटा प्रदेश बनाएर सातवटा प्रदेशको सरकारहरू बनायौँ र त्यसले र त्यो आफ्नो प्रदेशको सरकारहरू सञ्चालन गर्ने काम गर्ने भन्ने कुरोमा सङ्घीय सरकारबाट त्यो सहयोग भएको देखिँदैन, होइन? अब के भएको छ भने हिजोको केन्द्रीकृत राज्य प्रणाली जस्तै प्रदेश सरकार भनेका हाम्रा एउटा सेवाका युनिट हुन्, होइन? यिनीसँग केही पनि राइट छैन। त्यो मुख्यमन्त्री भनेर त मुख्यमन्त्री मात्रै हो नि, त्यो हामीले बनाइदिएको हो भने तपाईँले देख्नुभएको छ नि, मुख्यमन्त्री भन्दा सङ्घको मन्त्रीमाथि हुन्छ भन्ने जुन हाम्रो धारणा छ। मैले मेरो भनाइ के हो भने यदि त्यही नै हो भने किन बनाइरहनु पऱ्यो त, होइन? आखिर त्यहाँको चाहिँ लिडरसिप लिने र सारा विकास गर्ने सारा गर्ने कुराहरू उसैको जिम्मेवारी हो। र मैले बेला बेलामा भन्ने गरेको छु, संसारको कमजोर सङ्घीयता भएको चाहिँ भारत हो। भारतभन्दा पनि भयङ्कर कमजोर चाहिँ हाम्रो यहाँ छ। अब अहिले मेरो एउटा मन्त्रालयको सचिव सरुवा गरिसकेको हुन्छ, मलाई थाहा हुँदैन, अनि विकास कसरी हुनसक्छ दुई महिनामा सचिवहरू सरुवा गर्ने, होइन? तर तपाईँले संविधानमा हेर्नुभयो भने जुन जुन निर्णय गर्ने अधिकारहरू, जुन प्रक्रियाले प्रधानमन्त्रीको निर्वाचन हुन्छ त्यही प्रक्रियाले मुख्यमन्त्रीको हुन्छ। सिर्फ हामीले वैदेशिक कुराहरूको बाहेक अरू सबै गर्ने त प्रदेश सरकारले हो नि, र हामीले त्यो अधिकारहरू हामीले डिभल्भ गरेका छैनौँ। र म त यहाँहरूको अब यो राष्ट्र छ नै सरकारकै ऊ भएको हुनाले मैले हिजो एन्डियाको मिटिङमा पनि भन्ने गर्थेँ, यदि हाम्रो देशका ठुला नेताहरूलाई ठुला पार्टीहरूलाई सङ्घीयता मन नपरेको हो भने अहिले बेलैमै खारेज गरौँ, होइन? सङ्घ गरेर गणतन्त्र छँदैछ, जनताका छोरा राष्ट्रपति भयो भन्ने भएकै छ, होइन भने संविधानको मर्म बमोजिम यो अगाडि बढ्नुपर्छ, त्यो हुन सकेको छैन, जसको कारणले गर्दाखेरि विकास हुन पनि गाह्रो भएको छ। र हिजोको विकासका अवधारणाहरूलाई हेर्ने हो भने पनि जस्तै कर्णाली त पछि परेकै छ, अहिलेसम्म म जुन जिल्लाबाट प्रतिनिधित्व गर्दछु त्यो जिल्लामा आजसम्म पनि राष्ट्रिय सञ्जालको सडक त पुग्न सकेको छैन नि। तपाईँहरूले देख्नुभएको छ, नवराजीले त कयौँ त्यसको बारे लेख्नुभएको थियो, प्रत्येकचोटि के भने आर्थिक वर्ष 62, 63, 64, 65, 66, 67 हुँदा हुँदा 80, 81 भइसक्यो, अझै पुग्दैन, होइन? प्रायोरिटी दिएको छैन भनेपछि जुन खालको अवस्थामा गयौँ र अहिले मान्नै पर्छ, जुन उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले चाहिँ संहिताको मर्मअनुसार चाहिँ स्वास्थ्यका कार्यक्रमहरू तल पठाउनु, अरू त सबै रोकेर यहीँ राखेका छन्। अब हुँदा हुँदा महिला तथा बालबालिका मन्त्रालयका मन्त्रीहरूले के भन्छन् भने महिला विकास हाम्रो केन्द्रको पनि जिल्लामा हुनु पऱ्यो, त्यस्तो भने संहिता किन चाहियो, होइन? यो उहाँ गलत भइरहेको छ, भाषणमा मात्र कुरा भएका छन्, अधिकार दिन अब अहिले पनि हेर्नु न, यो सङ्घको केही परिवर्तन भने प्रदेशको त आफ्नो ढङ्गले हुनुपर्ने हो नि त, होइन? तर पनि लादेर गर्ने हो भने यो किन, अब मान्छे जनताहरूले पनि भनेकै छन्, प्रदेश सरकार भएर चाहिँ धेरै खर्च भयो भने हराइदिए भइगयो, होइन भने जिम्मेवारी पुरा ल्याऊ, होइन? रिसोर्स दिने कुरो त अब भन्सारका साराका रिसोर्स सँगसँगै छ र सँगले नदिएर कसले दिन्छ त? जस्तै अहिले बागमती प्रदेशको हो, सबैभन्दा बढी रिसोर्स छ, किन भन्दाखेरि जग्गाको कारोबार यही प्रदेशमा हुन्छ, गाडीको चाहिँ कारोबार यहीँ हुन्छ त हुने हो, कर्णालीमा के हुन्छ, होइन? कर्णालीमा राम्रो सडक सञ्जालको लागि वार्षिक कर्णाली करिडोर र भेरी करिडोरलाई, दुइटै करिडोरलाई सङ्घ सरकारले 5-5 अरब छुट्याउने हो र हामीले पनि 2-3 अरब छुट्याउने हो भने त्यो दुईवटा करिडोर चिनसम्म पुग्ने राम्रो बनाउन सक्यौँ भने त भोलि हाम्रो अहिले 22,000 मेगावाट बिजुली उत्पादन हुन्छ, ती ल्याउन गर्छन्, जडीबुटीको कुराहरू होला, अनि अहिले इन्डिजिनियस फुडको कुराहरू गर्छन्, रैथाने बालीहरूको कुराहरू गर्छन्, फापर चिनु कोदोको कुराहरू, यी त मेडिसिनल भ्यालु भएको चाहिँ औषधिहरू छन् नि त। तर यहाँ के छ भने हामीले जे भन्छौँ त्यही, उठ भने उठ, बस भने बस भन्यो भने संहिता किन चाहियो भन्ने चाहिँ मेरो भनाइ चाहिँ त्यही छ।